साथीहरु तपाई पनि एउटा युट्युबर हुनुहुन्छ हैन र नयाँ तथा पुरानो जस्तै तपाईसँग चाहिँ के छ भन्दाखेरि तपाईले डेली अपलोड भिडियो चाहिँ अपलोड गर्न सक्नु भएको छैन कि कन्टेन्ट नभेट्टा कारणले र आज म तपाईहरुलाई चाहिँ कन्टेन्ट कसरी खोज्ने त कन्टेन्ट कुन सब्जेक्टमा चाहिँ हैन कहाँनेर भेटिन्छ अनि कसरी चाहिँ हामी गर्न सकिन्छ यो विषयमा हामी चाहिँ कुरा गर्नेछौं। त्यो भन्दा पहिला प्लिज मेरो च्यानललाई सब्स्क्राइब गर्नु होला, आशा छ मन परेमा लाइक गर्नु होला र शेयर गर्नु होला र त्यसको लागि चाहिँ हामी के गर्छौं भन्दाखेरि हामी जस्तै फेसबुकमा जान्छौं। यहाँ फेसबुकमा गएर टेक पाना भन्ने फेसबुक पेज छ। यो एउटा टेक पाना भनेको टेक्निकल सम्बन्धी नै न्यूजहरु आउँछ हैन, ल्याउने गर्छ युट्युबमा हैन, सब वेबसाइटतिरबाट। र यसबाट चाहिँ हामी कसरी थाहा हुन्छ भन्दाखेरि उनले चाहिँ विभिन्न टपिकमा चाहिँ जस्तै टेक्निकल भिडियोहरु ल्याउने गर्छ र त्यसै सब्जेक्टलाई जस्तै रेडिट च्याट च्यानल फिचर के हो यस्तो हो यो विषयलाई लिएर चाहिँ तपाईले जस्तै यो इन्टरनेसनल एनालाइसिस यिनै सब्जेक्टहरुलाई लिएर कुनै एउटा जस्तै फेसबुक यसरी चाहिँ हामी टेक्निकल भिडियो रेडी गर्न सकिन्छ यसरी चाहिँ। र यस्ता विभिन्न थुप्रै नेपालमै पनि र नभए वर्ल्ड वाइड रूपमा चाहिँ हामी जस्तै न्यूज टेक्निकल न्यूजहरु हेरेर पनि के कस्ता छ त्यो विषयमा अध्ययन गर्ने, त्यसपछि त्यो विषयमा हामी टेक्निकल भिडियो हामी बनाउन सकिन्छ इजिली। यति नै हो साथीहरु। यहाँहरुलाई भिडियो कस्तो लाग्छ र सल्लाह सुझावको लागि केही नबुझेको खण्डमा र कसरी के कमेन्टमा राख्नु होला। हवस् त, थ्यांक यू सो मच। फेरि पनि भेट्ने छौं अर्को भिडियोमा। थ्यांक यू।